हेलो एभ्रिवान। यो सी प्रोग्रामिङको सिरिजमा मैले चाहिँ इन्स्टलेसनको चाहिँ राखिदिइसकेको छु होइन। यो इन्स्टलेसन हजुरहरूको चाहिँ भएन, त्यसपछि मिलेन भने चाहिँ यो मैले ग्रुपको फेसबुकको त्यसपछि चाहिँ टेलिग्रामको यो ग्रुपको चाहिँ लिङ्क राखिदिएछु मैले। यो चाहिँ फेसबुकको ग्रुप चाहिँ यो छ होइन, अनि टेलिग्रामको यो छ। यसमा चाहिँ हजुर यो लिङ्कबाट आएर चाहिँ मसित सम्पर्क गर्न सक्नुहुन्छ अनि मैले चाहिँ फर्दर रिजल्भ गरिदिन्छु। अब 90%लाई त यो प्रब्लम आउँदैन, अरूलाई आइहाल्यो भने चाहिँ यसरी चाहिँ हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि चाहिँ मैले त फिक्स गरिदिन्छु है त। अब जाम हाम्रो आजको टपिकतिर। आजको टपिक छ टोकन्स एन्ड ग्रामर्स अफ सी है त। त्योभन्दा पहिला हामीले चाहिँ थोरै एउटा हेलो वर्ल्ड प्रोग्राम लेखौँ है त। हेलो वर्ल्ड प्रोग्राम लेख्नुभन्दा पनि पहिला थोरै चाहिँ यो यसको चाहिँ म स्ट्रक्चर हजुरलाई बुझाउँछु। जस्तै यहाँ लेखेको छ होइन, ह्याज इन्क्लुड एसटिडिआइओ डट एच। ह्याज इन्क्लुड अनि एसटिडिआइओ डट एचको मिनिङ चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट डट एच। एच भनेको हेडर फाइल होइन। अनि इन्ट मेन भनेको यो इन्टिजर चाहिँ डेटा टाइप हो। हामीले चाहिँ भेरिएबल्स एन्ड डेटा टाइप्स पछि अर्को टपिक छ, त्यसमा चाहिँ पढिन्छ होइन। त्यति बेला चाहिँ यो के छ भन्ने कुरा बुझ्नुहुन्छ। अनि मेन भनेको चाहिँ यो मेन फङ्सन, अनि यो स्मल ब्राकेटले चाहिँ हाम्रो यहाँ चाहिँ हामीले प्यारामिटरहरू दिन मिल्छ होइन। अनि यो कर्ली ब्राकेटसितै हाम्रो मेन ब्राकेट चाहिँ मेन फङ्सन चाहिँ त्यहाँदेखि स्टार्ट हुन्छ। प्रिन्ट एफ भित्र हामीले चाहिँ यो डबल कोटेसनभित्र जे पनि लेख्छौँ नि यो चाहिँ स्ट्रिङ हो। स्ट्रिङ भनेको जस्तै हाम्रो त्यो पनि डेटा टाइपमा आउँछ होइन। अर्को उसमा चाहिँ डिस्कस गरौँला, तर अहिले चाहिँ मैले थोरै ओभरभ्यू भनिदिन्छु। स्ट्रिङ भनेको चाहिँ केही पनि अक्षरहरू के, नम्बर भनेको चाहिँ कुनै पनि नम्बर भयो होइन, त्यस्तै कुनै पनि अक्षरलाई चाहिँ स्ट्रिङ भनेर बुझ्न सकिन्छ होइन। अनि यो रिटर्न जिरो भनेको चाहिँ यो फङ्सनले चाहिँ केही कुरा रिटर्न गर्छ कि। जस्तै हामीले चाहिँ फङ्सनलाई यही केही प्यारामिटर दिए बापत चाहिँ हामीले यहाँ प्यारामिटर दिन्छ, मैले केही दिएको छैनौँ, यहाँ दिए बापत यसले रिटर्न गर्छ। तर हामीले यहाँ केही दिएको छैनौँ अनि त्यही भएर चाहिँ हामीले यहाँ यो रिटर्न जिरो लेखिदिएको छौँ होइन। अनि यो सेमिकोलन देख्नु भएको छ, यो चाहिँ टर्मिनेटर हो कि। यो चाहिँ मैले अहिले उसमा चाहिँ आइडीमा लगेर चाहिँ अझै मजाले चाहिँ हजुरलाई बुझाउँछु है त। ओके, अब हजुर चाहिँ डेस्कटपमा आउनु होइन, त्यसपछि एउटा नयाँ फोल्डर बनाउनु। मैले एउटा यहाँ फोल्डर सी प्रोग्रामिङ पिआरओजिआरई प्रोग्रामिङ एससिआर सी प्रोग्रामिङ सिरिज भनेर मैले एउटा यहाँ फोल्डर बनाएँ है त। अब यो खोल्नको लागि चाहिँ हजुरले चाहिँ आफ्नो भिएस कोड खोल्नु। भिजुअल स्टुडियो कोडको पनि मैले ट्युटोरियल हालिदिएको छु, त्यो हेर्नु होइन। त्यहाँबाट पनि हजुरलाई बुझ्न सजिलो हुन्छ। यहाँ फाइलमा जानु, फाइलमा गएर ओपन फोल्डरमा जानु, अनि हामीले बनाएको त त्यस पिसीमा डेस्कटपमा जानु अनि सी प्रोग्रामिङ सिरिज हजुरले जे नाम देख्नु भएको छ त्यहाँ सट्टै यहाँ देखिन्छ, यसमा क्लिक गर्नु होइन। सिलेक्ट फोल्डर, यो फोल्डर चाहिँ हाम्रो सिलेक्ट भइसक्यो है त। अब चाहिँ म एउटा फोल्डर बनाउँछु। टोकन्स इन सी भनेर चाहिँ मैले एउटा फोल्डर बनाएँ। यो चाहिँ सबै मैले अर्गनाइज गरेर राख्छु। हजुरलाई पछि कोड हेर्न मन लाग्छ भने चाहिँ त्यो कोड पनि कहाँबाट हेर्ने कसरी लिने त्यो पनि म पछि भन्छु। एउटा मैले फाइल बनाएँ, यहाँबाट फाइल बनाउनु मिल्छ होइन। फर्स्ट प्रोग्राम डट सी, एक्सटेन्सन चाहिँ ख्याल राख्नु है। यहाँ चाहिँ हजुरले नाम चाहिँ जे राख्ने हुन्छ होइन, यही राख्ने राख्नु। अनि यो चाहिँ एक्सटेन्सन डट सी चाहिँ यो डट सी चाहिँ ख्याल राख्नु है त। ओके, अब अघि हामीले जे लेखेको थियौँ ठ्याक्कै त्यही कोड लेखौँ। अब एच इन्क्लुड एसटिडिआइओ डट एच इन्ट मेन
रिट रिटर्न 0। ओके। अब हाम्रो चाहिँ एउटा फङ्सन छ प्रिन्ट एफ भन्ने होइन। प्रिन्टएफ यसले चाहिँ के गर्छ भने यो चाहिँ एउटा फङ्सन हो। फङ्सन चाहिँ यस्तो हुन्छ भनेर बुझ्नु है त हजुरले। हामीले आइडी युज गर्नुको फाइदा पनि यो हेर्नु इरर देखाइरहेको छ होइन। हामीले यहाँनिर यो टर्मिनेट गरेनौँ भनेर। अब यसभित्र चाहिँ मैले जे लेख्छु त्यो चाहिँ प्रिन्ट हुन्छ। स्ट्रिङ हुन्छ डबल कोटेसनमा भनेको थिएँ नि त मैले। अब यसमा लेखेँ मैले HELLO हेलो एलडी हेलो वर्ल्ड अनि सेभ गरिदिएँ मैले। अब टर्मिनल गएर न्यू टर्मिनल भनेर लेखेँ मैले। यसलाई चाहिँ हामीले चाहिँ यसरी स्प्लिट पनि गर्न मिल्छ। यहाँबाट मैले यसलाई चाहिँ उठाएर यहाँ माथि पनि लान मिल्छ है त। अब मैले लेख्छु CMD CLSले चाहिँ क्लियर स्क्रिन हुन्छ। CLS है। अब यसले चाहिँ हाम्रो पाथ देखाइरहेछ कि बेसिकली हामी चाहिँ कुन लोकेसनमा छौँ भनेर। सीको युजरको लेनोभो डेस्कटप सी प्रोग्रामिङ सिरिज फोल्डरभित्र छौँ भनेर देखाएको छ। अब हाम्रो त्यही कम्पाइल गर्ने चाहिँ त्यही कोड नै हो। GCC फाइलको नाम FIRST फर्स्ट अनि यो लेखेर ट्याब दबाइदिनु भयो भने चाहिँ हजुरको पुरै टाइप गरौँ है त FIRST PROGRAM.C/O। यहाँ चाहिँ हाम्रो अहिले एउटा मात्रै फाइल छ होइन। अब /o एम ओके यसले चाहिँ हाम्रो चाहिँ यहाँ फाइल र डाइरेक्टरीभित्र यो गइएन भनेको छ। हामी त अहिले सी प्रोग्रामिङ सिरिजभित्र छौँ नि त यसमा होइन। यसभित्र पनि अर्को फोल्डर बनाइएको छ हामीले टोकन्स इन सी भनेर। त्यसको लागि यहाँ हामी जानको लागि चाहिँ CD चेन्ज डाइरेक्टरी अनि ट्याप गरिदिनु भयो भने चाहिँ आइहाल्छ। नत्र यसरी यो डबल कोटेसन NS इन C जस्ताको जस्तै होइन इन्टर गरिदिनु बित्तिकै हजुर चाहिँ अब सी प्रोग्रामिङ लेनोभो टोकन्स इन C यसभित्र आउनुभयो। अब हामीले चाहिँ त्यही GCC जुन कम्पाइल गर्ने कोड छ त्यो चलाम है त। अब चाहिँ ट्याप गर्नु भयो भने चाहिँ हजुरको यो ठ्याक्कै आइदिन्छ। ट्याब बटन यो क्याप्सलकको माथिपट्टिको बटन दबाउनु भने चाहिँ ठ्याक्कै आइहाल्छ। नत्र टाइप गर्न पनि सक्नुहुन्छ हजुरले। अनि /o अनि FIRST फर्स्ट प्रोग्राम इन्टर। हाम्रो चाहिँ यहाँ कम्पाइल भइसकेको छ। यहाँ फर्स्ट प्रोग्राम भनेर EXE एक्जिक्युटेबल फाइल बनिसकेको छ। अब फर्स्ट प्रोग्राम गरेर ट्याप गर्नु भयो भने चाहिँ यो EXE वाला चाहिँ सिलेक्ट गर्नु इन्टर गर्नु होइन। हेलो वर्ल्ड हाम्रो चाहिँ हेलो वर्ल्ड प्रिन्ट भइसकेको छ। हजुरहरूलाई कङ्ग्रेचुलेसन्स हजुरले फर्स्ट प्रोग्राम लेखिसक्नु भएको छ। हामीले यहाँ जे पनि चेन्ज गर्नु मिल्छ। हजुरले आफ्नो हिसाबले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। ल मैले चाहिँ सी प्रोग्रामिङ भनेर लेखेँ है त। अनि हरेक पालि हामीले चाहिँ कम्पाइल गर्नुपर्छ। कम्पाइल गर्नलाई माथिको एरो दबाउनु भयो भने चाहिँ माथिको हामीले जति पनि लेखेको कमान्ड थियो नि त्यो आफै आइसक्छ। यस्तरी GCC यो इन्टर गरिदिएँ मैले। अनि त्यसपछि हामीले फेरि एक्जिक्युट गर्नु पर्यो। आउटपुट यसरी आउटपुट हेर्नको लागि चाहिँ त्यसको लागि सी प्रोग्राम.exe इन्टर। हाम्रो चाहिँ आउटपुट यसरी आइसकेको छ। ओके हाम्रो चाहिँ फर्स्ट प्रोग्राम हामीले लेखिसकेका छौँ। अब चाहिँ सीको टोकन्स वाट इज द टोकन्स इन सी। टोकन्स भनेको एक्चुअली के हो त भन्ने कुरा है त।
टोकन्स भनेको चाहिँ यहाँ हाम्रो यो एउटा इमेज छ होइन, यसमा हेरौँ हामीलाई बुझ्न सजिलो हुन्छ। स्ट्रिङ, कन्स्टेन्ट, किवर्ड, स्पेसल सिम्बोल्स, अपरेटर्स, आइडेन्टिफायर्स। अहिले चाहिँ हजुरले स्ट्रिङ, कन्स्टेन्ट, किवर्ड यिनीहरू केही पनि बुझ्नुहुन्न भने टेन्सन नलिनु होइन। यस चाहिँ सबको स्पेसिफिक टपिक छ होइन, त्यति बेला चाहिँ हामीले बुझिन्छ। अझै सजिलो भाषामा चाहिँ टोकन्स भनेको चाहिँ होइन, हाम्रो जति पनि कुराहरू छ नि, जस्तै हामीले मैले एउटा के अरे इङ्ग्लिस ल्याङ्ग्वेजको इक्जाम्पल लिन्छु, अझै बुझ्न हजुरलाई सजिलो हुन्छ है त। मैले यहाँ इङ्ग्लिसमा के लेखेको छु भने हेलो हेलो एभ्रिवान, माई नेम इज सौरभ फ्रम पाल्पा नेपाल भनेर लेखेको छु होइन। यसले चाहिँ केही न केही मिनिङ दिन्छ नि त हामीलाई। उम्, म चाहिँ के अरे मेरो नाम चाहिँ यो हो अनि के अरे म चाहिँ पाल्पाबाट हो भनेर केही न केही दिएछ होइन। यसको ठ्याक्क तलपट्टि हेर्नुहुन्छ भने सिएनबी, एसएनडी यो के हो लेखेको केही पनि बुझिँदैन नि त। त्यस्तै हामीले चाहिँ यो लेखिएको छ नि, यो एभ्रिथिङको मिनिङ छ। यहाँ हजुरले एउटा कमा लेख्नुभयो भने पनि त्यसको पनि मिनिङ हुन्छ क्या। त्यसै हामीले केही पनि लेखेको छैनौँ, त्यही भएर हजुर आत्तिँदै नआत्तिनु, पछि मजाले बुझिन्छ होइन। अनि अब सी ल्याङ्ग्वेजको हेर्नुहुन्छ भने होइन, जस्तै ह्याजको मिनिङ छ, इन्क्लुडको मिनिङ छ, स्ट्यान्डर्ड इनपुट आउटपुट डट ह्याज यसको मिनिङ बुझ्नुभयो हजुरले होइन। यो इन्टिजरको मिनिङ पछि बुझ्नुहुन्छ। अनि यो पुरै फङ्सन भनेको के हो बुझ्नुहुन्छ। एभ्रिथिङ हाम्रो चाहिँ यो जति पनि कुराहरू लेखिएको छ नि, यिनीहरू सबलाई चाहिँ टोकन्स भन्छ होइन। एउटा ग्रामर भनौँ न अझै, जस्तै इङ्ग्लिसको ग्रामर हुन्छ नि त, त्यस्तै हाम्रो चाहिँ सी ल्याङ्ग्वेजको ग्रामरलाई चाहिँ टोकन्स भन्छ। सी ल्याङ्ग्वेजमा चाहिँ एबिसिडी होइन, त्यसपछि मल्टिपल कुराहरू मिलेर चाहिँ एउटा सेन्टेन्स बनेको हुन्छ नि, त्यस्तै हामीले यति सबै कुरा मिलाएर चाहिँ एउटा सी ल्याङ्ग्वेजको प्रोग्राम बनाउने गरिन्छ होइन। अब अनि सी ल्याङ्ग्वेजमा चाहिँ हाम्रो यो चाहिँ थोरै फरक लाग्न सक्छ हजुरलाई। हजुरले स्पेस दबाउनुहुन्छ नि होइन, स्पेसको पनि एउटा त्यो पनि एउटा क्यारेक्टर हो कि, त्यसले चाहिँ के अरे 1 बाइट लिन्छ, त्यसले 1 स्पेस लिन्छ कि। त्यो पनि हाम्रो के भन्छ हजुरलाई चाहिँ नर्मल लाग्न सक्छ होइन। जस्तै मैले यो प्रोग्राममा देखाउँछु, यो छ नि यो स्पेसको पनि यसको पनि मिनिङ छ कि यो होइन। हजुरले एउटा एउटा स्पेस दबाउनुहुन्छ नि, त्यसको पनि मिनिङ छ क्या यसमा चाहिँ होइन। त्यति डिफिकल्ट छैन, बुझ्दै गइन्छ पछि पछि होइन। अनि स्पेस, त्यसपछि यो चाहिँ स्पेसल सिम्बोल्सहरू, यिनीहरू भयो स्पेसल सिम्बोल्स होइन। यो किबोर्डको जति पनि हजुरको छ नि सबै युज हुन्छ अब चाहिँ, पहिला युज गर्नुहुन्थेन भने। अपरेटरहरू होइन, त्यसपछि आइडेन्टिफायर, किवर्ड भनेको के हो बुझिन्छ होइन, कन्स्टेन्ट भनेको के हो पछि बुझिन्छ, एभ्रिथिङको मिनिङ। अनि वे टु राइट द सी प्रोग्राम इज बेसिकली द टोकन्स। सीको बारेमा चाहिँ अझै धेरै कुरा चाहिँ थोरै बुझौँ होइन। सी इज अ ब्लक स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज। ब्लक स्ट्रक्चर भनेको के हो त, ब्लक भनेको चाहिँ यो हाम्रो मिडियम ब्राकेट होइन, कर्ली ब्राकेट पनि भन्छ होइन। जस्तै यो प्रोग्राममा हाम्रो यो कर्ली ब्राकेटदेखि स्टार्ट भइरहेछ होइन। यहाँ यो स्टार्टिङ, यो चाहिँ इन्डिङ होइन। यसरी चाहिँ हाम्रो चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ ब्लक भन्छ क्या। A C program have एनी नम्बर्स अफ ब्लक्स। सी प्रोग्राममा चाहिँ जति पनि ब्लक चाहिँ हुन मिल्छ होइन। फङ्सन ह्याज सम नेम फर आइडेन्टिफिक्स। फङ्सन भनेको पछि हाम्रो ठुलै टपिक छ होइन, त्यसमा चाहिँ अझै डिटेलमा कुरा गरौँ ल। अहिले चाहिँ मैले थोरै ओभरभ्यू भनिदिन्छु होइन। फङ्सन भनेको यो मेन हाम्रो फङ्सन हो। प्रिन्टएफ फङ्सन हो। रिटर्न जिरो फङ्सन हो त होइन, इन्ट फङ्सन हो होइन। यिनीहरूको सबैको मिनिङ छ, पछि चाहिँ हामीले यो सबै कुराको डिस्कस गरिन्छ। अहिले चाहिँ यो हुँदो रहेछ भनेर मात्रै बुझ्नु है त। अल फङ्सन मस्ट बी डिफ्रेन्ट। सबै फङ्सनको नाम चाहिँ फरक हुनुपर्छ कि। एउटै जस्तै प्रिन्टएफ गरेर एउटै फङ्सन बनाउनु मिल्दैन। प्रिन्टएफ 1 प्रिन्टएफ 2 त्यसरी गराउनु मिल्छ होइन। त्यसरी चाहिँ सबै फङ्सनको नाम चाहिँ डिफ्रेन्ट हुन मिल्छ। इफ देयर इज ओन्ली वान फङ्सन इट्स नेम मस्ट बी मेन। हाम्रो चाहिँ अहिले एउटा मात्रै फङ्सन छ यहाँ, यो चाहिँ एउटा मात्रै फङ्सन छ।
फङ्सन कसरी लेखिन्छ म देखिदिन्छु है दाजुलाई। F1 स्मल ब्राकेट अनि त्यसपछि कर्ली ब्राकेट, यो चाहिँ हाम्रो फङ्सन हो होइन। अब यो चाहिँ इन्टिजर टाइपको फङ्सन थियो। यो के टाइपको फङ्सन हो यहाँ लेखिएको छैन, अगाडि हामीले लेख्न सकिन्छ होइन। void void लेखेपछि हामीले रिटर्न 0 लेख्न परेन होइन। हामीले चाहिँ केही न केही रिटर्न गर्छ कि इन्टिजरले, केही पनि रिटर्न नगरोस् भनेर चाहिँ हामीले यो लेखेको होइन। void फ्लोट होइन, यसरी चाहिँ यो सबै कुराको चाहिँ केही न केही मिनिङ हुन्छ होइन। यो चाहिँ वे अफ राइटिङ सी प्रोग्राम भनेको चाहिँ बुझिसक्नु होइन हजुरले। अनि लोकल भेरिएबल एन्ड ग्लोबल भेरिएबल, यो चाहिँ हामीले अझै फङ्सन पढ्दाखेरि चाहिँ अझै मजाले बुझिन्छ होइन। अहिले चाहिँ मैले सर यसको ओभरभ्यू भनिदिन्छु। जस्तै भेरिएबल डिक्लेरेसन भनेको चाहिँ एउटा टपिक छ। हामीले चाहिँ भेरिएबल भनेको चाहिँ एउटा कन्टेनर हो कि, कन्टेनरमा हामीले जस्तै के चिनीको डब्बा हुन्छ होइन, अनि चियापत्तीको डब्बा हुन्छ, अनि चियापत्तीको डब्बा सिद्धिसकेपछि या चाहिँ त्यो फ्याँकिदिइसकेपछि हामीले अरू चिज राख्न मिल्छ। त्यस्तै भेरिएबल चाहिँ एउटा डब्बा हो, त्यसभित्र हामीले मल्टिपल डाटाहरू राख्न मिल्छ होइन। स्ट्रिङ, नम्बर, त्यसपछि बुलियन भनेको ट्रु फल्स, त्यस्तोहरू चाहिँ डाटा राख्न मिल्छ। अब मैले चाहिँ इन्टिजर टाइपको नम्बर राख्न चाहेँ भने चाहिँ इन्ट, अनि त्यसको नाम ए होइन। यो चाहिँ भयो लोकल, यो चाहिँ लोकल भयो। अनि चाहिँ फङ्सन बाहिर हामीले चाहिँ यसरी डिक्लेयर गरियो भने चाहिँ इन्ट सी, यो भयो ग्लोबल होइन। यति नै हो यसको कुरा। अनि सी ल्याङ्ग्वेज इज केस सेन्सिटिभ। सुरुमा चाहिँ सबभन्दा धेरै ख्याल राख्नुपर्ने कुरा चाहिँ यही हो। सी ल्याङ्ग्वेज चाहिँ केस सेन्सिटिभ हुन्छ भनेको स्मल ए र क्यापिटल ए दे आर डिफ्रेन्ट। अनि स्मल इन्ट या जे पनि हजुरले लेख्नुहुन्छ नि, स्मल क्यापिटल तिनीहरू चाहिँ फरक हो कि। जस्तै हामीले अब यहाँ ए यसो गरौँ, एउटा भेरिएबल डिक्लेयर गरौँ है त, इन्ट। अब मैले ए नै नामको, हामीले यहाँ पहिला यहाँ गरिसकेका छौँ, अब फेरि मैले ए नै नामको डिक्लेयर गरिदिएँ। अब यो के आउँछ, यसरी चाहिँ डिक्लेयर गर्न पाइँदैन होइन। अनि इन्ट ए यसरी डिक्लेयर गर्न पाइयो होइन। यो चाहिँ फरक हो कि दुइटा। अनि जस्तै मैले यो प्रिन्ट एफको साट हो, यो स्मल छ होइन, क्यापिटल पी लेखिदिएको भए यो फरक हो। अब हामीले यहाँ रन गर्ने भने हामीले चाहिँ यसलाई कम्पाइल गरौँ होइन, यसले चाहिँ इरर दिन्छ। यहाँ के लेखेको छ, के लेखेको यो भनेर, पी के लेखेको भनेर होइन। यस्तो यस्तो त मलाई थाहा नै छैन भनिरहेको छु यहाँ। अब मैले यहाँ स्मल लेखिदिएँ अनि यहाँ अब यो पनि स्मल लेखिदिएँ। अब मैले यहाँ कम्पाइल गरेँ, यो के लेखेको यहाँ, यो दुईचोटि के अरे डिक्लेयर गर्न पाइन्छ भनेको छ यहाँ, यसरी डिक्लेयर गर्न पाइँदैन भनेको चाहिँ यो चाहिँ इरर हो क्या। नत्र भने त हाम्रो त कम्पाइल भइरहेको थियो त, यो अरू केही इररै देखाएको थिएन त। हामीले यहाँ यो क्यापिटल ए गराइदिउँ होइन। अब यसलाई चाहिँ फेरि कम्पाइल गरौँ, इन्टर, क्यापिटल पी रहेछ, यसलाई स्मल गरिदिउँ। अहिले त कम्पाइल भयो नि त, अहिले त केही इरर पनि देखाएन होइन। यसरी चाहिँ गर्न पाइँदैन, दुइटा चाहिँ फरक हो होइन। यो चाहिँ एकदम ख्याल राख्नु होला। अनि अब हाम्रो आजको टपिक यति नै छ। अब नेक्स्ट हाम्रो उसमा चाहिँ अरू डिस्कस गरौँला। आजलाई यति नै।